परम पूजने स्वामी रामदेव जी महाराज को कृपाले र आचार्य बालकृष्ण जी को आशीषले आज यो तीज को प्रोग्राम हामीले तपाईहरुको माझमा सम्पन्न गरिरहेको छम हैन। बडा खुशी लाग्यो कि तपाईहरुले यसलाई बहुत उत्साहितले यो प्रोग्रामलाई हेरिरहनु भएको छ। साथमा मैले यसलाई एउटा पोजिटिभ मेसेज देखिरहेको छु कि हामीहरु हर जग्गा एक छौं र हामीले जहाँ पनि एउटा आवाज दियो भने हामी सबै एकत्रित हुन्छौं। हामीले एउटा सानो आवाज दिएथ्यौँ कि एउटा प्रोग्राम सानो छ हाम्रो, यसमा आइदिनुहोस्, उपस्थित हुदिनुहोस् र मेसेज सिर्फ यति हो कि हाम्रो भाषालाई माया गरिदिनुहोस्। हाम्रो नेपाली जो भाषा छ बहुत मिठो छ, आफ्नो भाषा बोलौँ, हाम्रो भाषालाई माया गरौँ भनेको थियौँ। तपाईँले त्यो पुरा माया दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। दुई हात जोडेर मेरो सबै संस्था पिछला एक महिनाबाट दिनरात एक गरेको छन्, त्यसमा सबसे पहिले म नाम लिन चाहन्छु रतन मनजीको। रतन मनजीले सुरुबाट संस्था सुरुवात यो प्रोग्रामको लागि बहुत मेहनत गर्नुभयो र हाम्रो पुरा टिम जसमा नारायण श्रेष्ठजी जो अध्यक्ष हुनुहुन्छ, परमिन्दर गुलियाजी जो भारत स्वाभिमानको हुनुहुन्छ, अशोक त्यागीजी पतञ्जलि योगपीठको हुनुहुन्छ, राहुल कुँवरजी हाम्रो स्वाभिमानको, जनकराज शर्माजी हाम्रो स्वाभिमानको, विष्णु सिंहजी, रघुनाथ पाण्डेजी, राजेश थापाजी, भूपेन्द्रजी, ललिता दत्तजी, पेट्रिसिया गुरुङ, निर्मला निलमजी हुनुहुन्छ, अनिता गेउलीजी, कमला पोखरेल, कमला घिमिरे, गीताञ्जलीजी, रमेश बस्नेत, बाबु बस्नेत, दिलबहादुर थापा, दीपक मान श्रेष्ठ, तिजारावाला साहब, अनिता छेत्रीज्यू, नीरज छेत्रीज्यू, देवेन्द्र दत्तज्यू, एन्ड्रू गुरुङज्यू, शिवलालज्यू, मेरो यहाँको एङ्कर मोहन कार्कीज्यू, टेकलाल श्रेष्ठज्यू, आरपी पोखरेलज्यू, काशीराम आचार्यज्यू, मिनु भुषालज्यू, लक्ष्मी कुँवरज्यू, सुमित्रा थापाज्यू, सविता बस्नेतज्यू, मदर्स ग्रुप, स्पेसली मदर्स ग्रुपले बहुत सहयोग गरेको छ, आमा समूहले बहुत सहयोग गरेको छ हामीलाई, त्यसको बाद राजन छेत्री ग्यासाको टिमले पुरा सहयोग दिएछ हामीलाई, आक्सुको प्रेम प्रसाद शर्माजी हुनुहुन्छ यहाँ, उहाँले पनि बहुत सहयोग गर्नुभयो हाम्रो प्रचार प्रसारलाई, प्रदीप माथुरजी जो भारत स्वाभिमान के हैं और उन्होंने जो ये पूरा मंच व्यवस्थापन कर रखा है उनका भी विशेष धन्यवाद है, पूजा घिमिरे जी, हेमंत अधिकारी जी, मीना भट्टराई जी, अनु शिल्पकार जी, बिंदु रोका जी, केदार खवास भाई, रमेश शर्मा जी, उत्सव गेवली, प्रमोद पोखरेल, मुक्तिराम पांडे, इसके साथ साथ जो हमारे बहुत सारे संस्था हैं जो उनीहरूले हामीलाई बहुत हेल्प गर्नुभयो यो प्रोग्राम सक्सेस गर्नको लागि, त्यसमा सबसे पहिले हाम्रो कञ्चन गुरुङज्यूको नाम छ, उहाँको लागि विशेष गरी ताली दिनु प्लिज, कञ्चन गुरुङज्यूको लागि। हाम्रो विशेष निमन्त्रणमा वृन्दावनबाट आउनुभएको छ हाम्रो स्वामीजी शीतल महाराजज्यूलाई विशेष नमस्कार, अनि हाम्रो सन्देशमा लन्डनबाट हिजो भर्खरै आउनुभएको छ चिरञ्जीवी मरासनीजी, उहाँको लागि पनि ताली, उहाँले बहुत सहयोग गर्नुभएको छ हामीलाई। हाम्रो बिचमा हुनुहुन्छ उपेन्द्र महतोजी, आज भर्खरै बिहान काठमाडौँबाट आउनुभयो, उहाँको लागि पनि ताली दिनुहोस्। बेसिकली हामीले यो प्रोग्राम गरेको मुद्दा यो हो कि समग्र विश्वमा हामी जति पनि गोर्खाली नेपाली छौँ सबैलाई एउटा मेसेज जाऊ कि हामीहरू हर जग्गा एक छौँ, आफ्नो भाषाको लागि एक छौँ, आफ्नो कल्चरको लागि एक छौँ, आफ्नो संस्कृतिको लागि एक छौँ, हामी जोग्राफिकल बााउन्ड्री हेर्दैनौँ। जब मामला हाम्रो आफ्नो जातिको लागि हुन्छ, चाहे गोर्खाको लागि हुन्छ, नेपालीको लागि, हामी सबै एक छौँ। यो मेसेज यो मान्छेले दिएछ त्यसको लागि बहुत बहुत धन्यवाद तपाईँहरूलाई। समा समूह, दिल्ली मदर्स ग्रुप, युनिभर्सल हेल्पिङ ह्यान्ड, गोर्खाली जो युनाइटेड फोरम, म सबैलाई थ्याङ्क यू भन्न चाहन्छु र एउटा मेसेज तपाईँलाई दिन चाहन्छु। सबै कम्युनिटीको लागि एउटा मेसेज लिएर आउनुभएको छ, कुनै पनि क्षणमा पुग्नुहुन्छ उहाँ। साथमा म विशेष गरी थ्याङ्क यू भन्न चाहन्छु हाम्रो सिक्किम स्टेटबाट आउनुभएको सोमनाथ पौडेल साहब, हाम्रो विशेष रिक्वेस्टमा क्याबिनेट मिनिस्टर हुनुहुन्छ, हाम्रो जिप्टिएकोबाट विमल गुरुङजीको रिप्रेजेन्टेटिभ अरुण सिंहजी हुनुहुन्छ, अनि यो मञ्च हाम्रो सारा संस्थालाई अहिले हेल्प गर्नमा हमेसा अग्रसर हुनुहुन्छ हाम्रो डिसिपी नोर्बु दाई,
एबीएन नेटवर्क विशेषकर जो अब लन्च हुँदैछ ट्रायलमा गइसकेछ च्यानल त्यसको आज इन्टरभ्यू भइराछ विजय चामलिङलाई म विशेष धन्यवाद दिन चाहन्छु साथै मोडर्न एरा टुर एन्ड ट्राभल र मनकामना टुर एन्ड ट्राभललाई पनि धन्यवाद दिन चाहन्छु जसले हामीलाई बहुत हेल्प गर्नुभएको छ र यस साल पनि कमसेकम 10 संस्थाले हामीलाई साथ दिनुभएको छ म उहाँको लागि विशेषकर तपाईँहरूसँग एउटा ताली चाहिरहेको छु हाम्रो संस्था जो संस्थाले हामीलाई हेल्प गर्नुभएको थियो अनि हाम्रो साथमा स्पोन्सरहरू पनि हुनुहुन्छ होइन उहाँलाई पनि बहुत धन्यवाद नेपाल एम्बेसीलाई धन्यवाद जो हाम्रो निम्तमा आइदिनु भएको थियो हामी बीच हामी सबैका प्रेरणाका स्रोत आजको यस कार्यक्रमका आकर्षण हामी सबैले लामो समयदेखि प्रतीक्षा गरिरहेका हामी सबैका एक आदर्श प्रातः स्मरणीय पूजनीय हाम्रो आचार्य श्रीका आगमन हो चुका है जिसके मार्गदर्शन से हम लोग हाम्रो स्वाभिमान ट्रस्ट के माध्यम से आज तक विभिन्न कार्य करते आए हैं इस कार्यक्रम को एक तरह से रूप देकर रूपरेखा देकर के मार्गदर्शन करने वाले ऐसे महान विभूति जिन्होंने त्याग तपस्या बलिदान के सहारे से पूरे विश्व को एक नया ऊर्जा दिए हुए हैं आयुर्वेद का जो पुनरुत्थान हुआ है इसके पीछे आचार्य जी का लगन आप सबको पता है यहाँ सबैलाई थाहा छ श्रद्धेय आचार्य जी को लगन रगत पसीना र मेहनत आज पतंजलि योगपीठ को महान विश्वव्यापी एउटा अभियान को रूप में विकसित भएको छ यो अभियान को नेतृत्वकर्ता कतै हामी बीचबाटै जानु भएको एउटा इतिहास पुरुष हुनुहुन्छ यो हामी सबैको लागि गर्वको कुरा हो उहाँहरूको उहाँको हामी बीचको उपस्थितिले हामी सबैलाई गौरवान्वित बनाएको छ श्रद्धेय आचार्य श्रीको विशेष पहलमा परम पूजनीय स्वामी रामदेवजी महाराजको विशेष सहयोगले हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ मलाई लाग्छ तिजको गाना तयारी भइसक्यो म आमन्त्रित गर्दछु तिज कमिटीका दिदीबहिनीहरूलाई यहाँहरू सबैले तालीको साथ उहाँहरूलाई स्वागत अनि अभिनन्दन गरिदिनु हुनेछ धौले फुल छोड्यो भेरी है बारी चल्यो बारी
धन्यवाद यहाँहरुले एक पटक पुनः ताली को साथ यो हाम्रो स्वाभिमान का तीज आयोजक कमिटी का चेलीहरुले गरेको प्रस्तुति को लागि
प्रोत्साहन को लागि एकपटक पुनः ताली को साथ उहाँहरुलाई अभिनन्दन गर्दिनुनको लागि म विनम्रता पूर्वक अनुरोध गर्दछु। यसपछि जीटीयू को एउटा कल्चरल टीम कञ्चनजङ्घा टीम को प्रस्तुति तैयार छ आउँदै छ। त्यो भन्दा पहिले मेरठबाट आउनु भएका भाइबहिनीहरुको अत्यन्त सुन्दर प्रस्तुति राधा कृष्ण लीला तैयार छ। म उहाँहरुलाई आमन्त्रित गर्दछु। यहाँहरुले तालीको गडगडाटको साथ यो बहिनीहरुलाई स्वागत गरिदिनु हुनेछ। वर्षा एन्ड ग्रुप,
रे प्रस्तुति को लागि जोरदार ताली। साथीहरु भनिन्छ शास्त्र हराए संस्कार हराउँछ, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए हाम्रो संस्कृति हराउँछ, संस्कृति हराए तपाईं र हाम्रो चिनारी हराउँछ र तपाईं र हाम्रो पहिचान हराए त हाम्रो अस्तित्व हराउँछ, हाम्रो अस्तित्व हराए हाम्रो मूल्याङ्कन हुँदैन। त्यही भएर हाम्रो स्वाभिमान ट्रस्टले हाम्रो भाषा कला हाम्रो संस्कृतिको जगे नगर्नेको निम्ति र हाम्रो संस्कृतिलाई बचाउनको लागि यस्तो कार्यक्रम हामीले गरिरहेका छौँ र यसलाई अजम्बरी राख्नको लागि हामी अझै राम्रो राम्रो प्रस्तुति हजुरहरूको समक्ष राख्नेछौँ। र हाम्रो अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कञ्चनजङ्घा अकाडमीबाट, हाम्रो कलाकार आउँदै हुनुहुन्छ, उहाँको गीतको बोल छ सिरैमा शिरबन्दी। त जोरदार तालीको साथमा उहाँलाई अभिनन्दन गर्नको लागि म अनुरोध गर्न चाहन्छु कञ्चनजङ्घा अकाडमी। शिरबन्दी कानैमा मेरो झुम्का झुम्का
अत्यंत राम्रो प्रस्तुति को लागि कञ्चनजङ्घा डांस एकेडमी का भाई बहिनीहरुलाई धेरै धेरै बधाई धन्यवाद। अब श्रद्धेय आचार्य श्रीलाई खादा अनि दोसरलाई उडाएर सम्मान प्रकट गरिदिनु हुनको लागि म सिक्किम कैबिनेट मिनिस्टर आदरणीय सोमनाथ पौडेलजीलाई अनुरोध गर्दछु। सोमनाथ पौडेलज्यू सम्मान अनि अभिनन्दनकै क्रममा जीटीए का कोर्डिनेटर श्री अरुण सिक्जीज्यूलाई पनि म अनुरोध गर्दछु। फेरि एकचोटि मैले गीत गाएर नि आफ्नो आर्टिस्टलाई बोलाउन चाहन्छु। तीजाको रहरायो भरिलै तीजाको रहरायो भरिलै तीजाको रहरायो भरिलै तीजाको रहरायो भरिलै माइतीको सम्झना लायो भरिलै माइतीको सम्झना लायो भरिलै। र म फेरि एक पटक हाम्रो आर्टिस्ट हुनुहुन्छ रेमिन्ती राय जीलाई उहाँलाई म आमन्त्रित गर्न चाहन्छु। उहाँ नर्थ इस्टको सुपरस्टार हुनुहुन्छ र उहाँको गीतको शीर्षक छ तीजाको रहर आयो भरिलै। तालीको साथमा उहाँलाई अभिनन्दन गर्नको लागि म अनुरोध गर्दछु रेमिन्ती राय। हामी माझ अहिले हुनुहुन्छ परम पूज्य आचार्य बालकृष्णजी महाराज र उहाँको म अनुमति लिँदै आजको मबाट हुने अन्तिम गीत तीजको रहर गाउन चाहन्छु र हजुर सबैले मलाई एकचोटि फेरि साथ दिनुहोस् होला। धन्यवाद।